ठुल्ठुलो जलविद्युत बनाउँदा धेरै खर्च पनि लाग्छ, नेपालको त्यो हित पनि नहुने रहेछ, विदेशीको हित हुने रहेछ। 112 वर्षमा सरकारी 662 मेगावाट बिजुली मात्र उत्पादन हुनु सरकारको असक्षमता हो कि होइन? निजीको पछाडि देशभक्त पुँजी हो कि दलाल पुँजी हो? ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य श्री प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 5। सभामुख महोदय, मान्य ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रीसँग जिज्ञासा राख्न चाहन्छु। जहाँसम्म लाग्छ मन्त्रीज्यूलाई यो प्रश्न निरर्थक लाग्ने छैन। अघि संस्कृति मन्त्रीज्यूलाई जस्तो जनताको प्रश्न हो, यो देशको प्रश्न। नेपालीको 20 लाख किताभन्दा बढी सेयर भएको चिनिया कम्पनी सिनो हाइड्रोले ठेक्का पाएको माथिल्लो तामाकोसीको 456 मेगावाट जलविद्युत भारतलाई सस्तोमा बेच्नुभन्दा पनि नेपालीलाई सस्तोमा बिजुली दिनु जरुरी छैन र? धन्यवाद। मान्य सदस्यहरू, अब मान्य ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री श्री शक्तिबहादुर बस्नेतलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु। धन्यवाद। सम्मान्य सभामुख महोदय मार्फत म मान्यज्यूलाई धन्यवाद भन्न चाहन्छु। विषय सान्दर्भिक नै उठाउनु भएको छ। 456 मेगावाट क्षमताको माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको निर्माण कार्य सम्पन्न भई उत्पादन पनि सुरु भइसकेको छ र नेपालले विद्युत निर्यात गर्ने कुरा नेपालमा खपत भएर बचत भएको विद्युत मात्र निर्यात गर्ने र विदेशी मुद्रा आर्जन गर्ने सरकारको नीति रहेको छ। त्यसकारण देशभित्र खपत नगरी विदेश निर्यात गर्ने सरकारको नीति छैन, पहिलो कुरा। र जहाँसम्म 456 मेगावाटको मेगावाट क्षमताको माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको सन्दर्भ छ, यस आयोजनाबाट उत्पादित विद्युत आन्तरिक खपतको लागि नै प्रयोग भइरहेको व्यवहार म अनुरोध गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, अब पूरक प्रश्न सोध्न चाहनु भएकोले विषय केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु। सभामुख महोदय, मान्य मन्त्रीजीसँग पूरक प्रश्न जिज्ञासा राख्न चाहन्छु। नेपालको एक विदेशी मित्र टोनी हेगनले नेपाललाई साना जलविद्युत उपयुक्त हुने सुझाव दिनुभयो, तर सरकारहरू ठुल्ठुला जलविद्युत परियोजना जस्तो कोशी, गण्डक, महाकाली, माथिल्लो कर्णाली, अरुण, पश्चिम सेती भारतलाई जिम्मा दिँदै जाने। यो त भूगर्भशास्त्रीले सुझाव दिए अनुसार पनि मिलेन। यसमा सरकारको के अध्ययन छ? साना जलविद्युत धेरै ठाउँमा बनाउनु पर्ने, ठुल्ठुलो जलविद्युत बनाउँदा धेरै खर्च पनि लाग्छ, नेपालको त्यो हित पनि नहुने रहेछ, विदेशीको हित हुने रहेछ। यसबारे मन्त्रीज्यूको के छ भनाइ? धन्यवाद। माननीय मन्त्री। धन्यवाद मान्य मन्त्रीज्यू। मलाई विश्वास छ मान्य मन्त्रीज्यूले यो कुरा राम्रोसँग बुझ्नुहुन्छ। हामीले विदेशी मित्रहरू, विद्वानहरू सबैका सुझावहरू, रायहरूलाई कदर पनि गर्छौँ, लिन्छौँ। फेरि पनि निर्णय हामी नेपालको आवश्यकता के छ, नेपालको सम्भावना के छ, यो कुरालाई नै ध्यानमा राखेर निर्णय लिन्छौँ। यो विषयमा मलाई विश्वास छ मान्यज्यूले अझ धेरै राम्रोसँग बुझ्नु पनि हुन्छ। अब जहाँसम्म नेपालको जलविद्युत उत्पादनको सन्दर्भ छ, हामीले साना, मझौला र ठुला तीनवटै प्रकृतिका आयोजनाहरूको आवश्यकता र सम्भावना दुवैलाई दृष्टिगत गरेर हामी उत्पादनको योजना बनाइराखेका छौँ र समग्रमा हामी आर्थिक व्यवस्थाको र आर्थिक विकासको दृष्टिले पनि ठुला, साना दुवै उत्पादन खालका उत्पादनहरू, माइक्रो म्याक्रो, यो दुवै अर्थव्यवस्थाको बारेमा पनि अर्थतन्त्रको बारेमा सोच्ने गर्दै सरकारले आइराखेको छ। दुवै खुट्टाले हिँड्ने विधि नै अवलम्बन गरिराखेको छ ठुला सानाको। त्यसकारणले यहाँले भन्नुभएको जस्तै हामी माइक्रो हाइड्रोदेखि 1 मेगावाट भन्दा तलका माइक्रो हाइड्रोदेखि मझौला र ठुला प्रकृतिका विद्युत उत्पादनका आयोजनाहरू अहिले सञ्चालनमा आइराखेका छन्। त्यसैले आंशिक रूपमा मान्यज्यूले भन्नुभएको कुरा पनि ठिकै छ र सरकारले त्यसतर्फ ध्यान पनि दिँदै आएको छ। धन्यवाद। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य श्री प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 6। सभामुख महोदय, मन्त्रीजीसँग प्रश्न राख्न चाहन्छु। 112 वर्षमा सरकारी 662 मेगावाट बिजुली मात्र उत्पादन हुनु सरकारको असक्षमता हो कि होइन? निजी क्षेत्रले कति मेगावाट बिजुली उत्पादन गरेको छ?
बहुदल र गणतन्त्रका सरकारहरूको 35 वर्षमा बिजुली उत्पादन ढिलो कछुवा गतिमा मात्र किन भयो? धन्यवाद। मान्य सदस्यहरू, अब मान्य ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री श्री शक्तिबहादुर बस्नेतलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु। धन्यवाद। एउटा महत्त्वपूर्ण प्रश्न फेरि उठाउनु भएको छ मान्यजीले। म सामान्य सभा महोदय मार्फत धन्यवाद भन्न चाहन्छु। यो सरकार भन्नुभएको छ, कुन चाहिँ सरकारलाई भन्नुभएको मैले अलि अलमल छु, तर पनि म यहाँ विषय राख्दैछु। हो, नेपालमा जलविद्युत विकासको यात्रारम्भ भएको विक्रम सम्वत 1968 सालदेखि फर्पिङ जलविद्युत आयोजनाको उत्पादनदेखि। मान्यजीले यहाँ बहुदल यताको कुरा गर्नुभएको छ, सायद 47 साल यताको भन्नुभयो होला। 46 सालसम्म म अलिकति एउटा सन्दर्भ यहाँ राख्न चाहन्छु। यसै सन्दर्भमा 2046 सालसम्म एउटा खण्ड 1968 देखि आइपुग्दा 78 वर्ष बित्दो रहेछ। त्यो 78 वर्षमा हामीसँग 250 मेगावाट उत्पादन भएको रहेछ। 78 वर्षको अवधिमा आजका दिन हामीसँग करिब 2975 मेगावाट उत्पादन छ। आजका दिन यही आर्थिक वर्षमा अरू 500 मेगावाट उत्पादन हुन्छ र केन्द्रीय ग्रिडमा जोडिन्छ। 2046 सालसम्म 78 वर्षको अवधिमा हामीसँग 250 मेगावाट थियो। 63-64 सम्म आइपुग्दा अर्को 16-17 वर्ष बित्छ। त्यो अर्को 16-17 वर्षको अवधिमा हामीसँग 700 मेगावाट पुग्यो, 500 मेगावाट थपिएर। 78 वर्षमा म एउटा यो तुलनात्मक अध्ययनको लागि म यहाँ अलिकति रेफरेन्स पनि राखिरहेको छु। 78 वर्षमा 250 मेगावाट थियो। अर्को 17 वर्षमा 450 मेगावाट थप भएर 700 मेगावाट पुग्यो। 63-64 देखि यो अहिले 80 सालसम्म आइपुग्दा हामीसँग अहिले 2975 मेगावाट छ। अब यही आर्थिक वर्षभित्रमा अर्को 500 मेगावाट हामी थप गर्दैछौँ र 3475 मेगावाट हुँदैछ। यसरी भन्दा त जलविद्युत आयोजनाको क्षेत्रमा र उत्पादनको क्षेत्रमा त 46 सालदेखि यता नै अझ उल्लेख्य प्रगति भएको रहेछ नि। त्यस मध्येमा पनि 63-64 साल पछि आइपुग्दा अझ गुणात्मक खालको उपलब्धि रहेछ, उत्पादन रहेछ। यो त तथ्यले बोल्छ नि त, तथ्याङ्कले त यही कुरा बताउँछ। अब 3400 हामी यो आर्थिक वर्षमा 3475 मेगावाटमा तपाईको 700 मेगावाट घटाइदिँदाखेरि त करिब 2700 प्लस उत्पादन तपाईको 63-64 देखि 64-65 देखि यता आउँदा अर्को 15-16 वर्षमा चाहिँ उत्पादन भएको छ भन्दा यसको तुलनात्मक अब 168 वर्षको भारी गणतन्त्रलाई बोकाइदिनु भएन नि। 78 वर्षमा 250 मेगावाट मात्र उत्पादन हुने जो समस्या हो त्यो समस्याको भारी ल्याएर अहिले गणतन्त्रको सरकारलाई बोकाइदिनु त भएन नि त। यो त अन्याय हुन्छ मान्यज्यू। यो एउटा विषय भयो। अब दोस्रो सन्दर्भ यहाँ निजी क्षेत्र र यो अहिले 2975 मध्ये हामीले उत्पादन गरिराखेको 2975 मेगावाट मध्ये आजका दिन 1736 मेगावाट निजी क्षेत्रबाट उत्पादन भइराखेको छ भने 1239 मेगावाट नेपाल सरकारले उत्पादन गरिराखेको छ। नेपाल विद्युत प्राधिकरण र प्राधिकरण अन्तर्गतका सिस्टर कम्पनीहरू छ। यो मार्फत 1239 मेगावाट विद्युत उत्पादन भएको छ। अब मैले अघि भनेको अब यो आर्थिक वर्षमा केन्द्रीय लाइनमा जोडिने अथवा उत्पादन हुने अर्को 500 मेगावाट मध्ये 255 मेगावाट सरकारी र 245 मेगावाट त्यो निजी क्षेत्रको रहनेछ। अब 500 मेगावाट जो यो आर्थिक वर्षमा थप हुने विद्युत छ। त्यसैले र अब आगामी 12 वर्ष 2035 सालसम्म पुग्दा हामीले 28700 मेगावाट उत्पादन हुने लक्ष्य निर्धारण गरेका छौँ, उत्पादन गर्ने लक्ष्य निर्धारण गरेका छौँ र त्यसमा सरकारको पनि उल्लेख्य र महत्त्वपूर्ण हिस्सा रहने हामीले हाम्रो चाहिँ योजना र कार्यक्रम छ। कतिपयलाई लाग्छ 112 वर्षसम्म अब 2900 अब 500 थपिँदा 3400 मात्र उत्पादन गर्ने अनि 12 वर्षमा 28000 पुर्याउन सम्भव छ। यो प्रश्न पनि यता कता उठ्ने गरेको पाइन्छ। म यति मात्र विनम्रतापूर्वक राख्न चाहन्छु। यो 112 वर्षमा 78 वर्ष त 250 उत्पादन गरेर बसेका थियौँ हामी। अब यो त 2700-2800 त पछिल्लो जो 12-14 वर्ष 14-15 वर्षको उपलब्धिको रूपमा मात्र जो रहेको छ
यो रेसियोमा र उत्पादन र विकासको यो अनुपातबाट हेर्दा हामीले आगामी 28 वर्षमा यो सक्छौँ भन्ने हाम्रो विश्वास छ। किनकि अहिले कन्स्ट्रक्सन लाइसेन्स लिएर निर्माणको विभिन्न चरणमा रहेका 9600 मेगावाटका विभिन्न प्रोजेक्टहरू रहेका छन्। सर्वे लाइसेन्स जारी भएको 8500 मेगावाट छ अर्को थप, र अहिले उत्पादन लाइसेन्स लिएको, कन्स्ट्रक्सन लाइसेन्स लिएको, जेनेरेसन लाइसेन्स लिएर निर्माणको विभिन्न चरणमा रहेको जो 9600 मेगावाट छ, यो समेत सबै कुरालाई दृष्टिगत गर्दाखेरि र विकासको यो जो अनुपात छ, यो अनुपातको आधारमा हेर्दा आगामी 12 वर्षमा 28700 मेगावाट हामी उत्पादन गर्छौँ। र अब त्यसमा मान्यज्यूले भन्नुभयो जस्तै सरकारको भूमिका र योगदान पनि महत्त्वपूर्ण रहनेछ, हाम्रो यो विश्वास छ। प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु। सभामुख महोदय, मन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु। निजीको धेरै उत्पादन भएको तथ्याङ्क प्रस्तुत गर्नुभयो। निजीको पछाडि देशभक्त पुँजी हो कि दलाल पुँजी हो, यतातिर सरकार सचेत हुनुपर्छ। त्यसकारण सरकारकै जलविद्युत बढाउन आग्रह गर्न चाहन्छु र नेपाली जनता सरकार क्रान्तिबाट आउनुपर्ने, पुँजीवादी चुनावबाट आएकोले 2017 पुस 1 को घटना घट्यो र पछि एकसाथी माघ 19 को पनि यस्तै घटना घट्यो भनेर बताउँछन् र यसमा मन्त्रीज्यू के भन्नुहुन्छ? धन्यवाद। माननीय मन्त्री। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय मार्फत फेरि मान्यज्यूलाई पूरक प्रश्नको लागि पनि म धन्यवाद भन्न चाहन्छु। हो, अब हामी देशभित्र विभिन्न सिद्धान्त मूल्यलाई आत्मसात गर्ने मान्छेहरू रहेका छौँ, राजनीतिक पार्टीहरू पनि रहेका छौँ। व्यक्ति व्यक्तिको हकमा जाँदाखेरि त र यो संसारमा हेर्दा धेरै सिद्धान्त विधिहरू पनि विकास भएका छन्, सिद्धान्तहरू विकास पनि भएका छन्। तर फेरि सरकारले काम गर्ने भनेको सरकारको निम्ति मूल निर्देशक सिद्धान्त भनेको संविधान नै हो। संविधानले गरेको व्यवस्था नै हो सरकारको, हरेक सरकारको लागि संविधानले व्यवस्था गरेको बमोजिम संविधानले व्यवस्था गरेका नीति निर्देशक सिद्धान्तहरू, अन्य कानुनी व्यवस्थाहरू जे छन् त्योद्वारा नै सरकार निर्देशित हुने हो। अब अहिले हाम्रो संविधानले हामीलाई गरेको मार्गदर्शन, संविधानको अहिलेको संवैधानिक व्यवस्था भनेको सरकार सार्वजनिक क्षेत्र, निजी क्षेत्र, सहकारी क्षेत्र, सामुदायिक क्षेत्रको साझेदारीमा आर्थिक विकास र समृद्धिको यात्रा तय गर्ने र समृद्धि हासिल गर्ने जो हाम्रो संवैधानिक व्यवस्था छ, त्यो संवैधानिक व्यवस्थाको मार्गदर्शनमा नै सरकारले काम गर्दछ पहिलो कुरा। त त्यसकारणले अब यो जलविद्युतको क्षेत्र पनि त्यसको अपवाद हुने कुरा भएन र हामीले यो संवैधानिक मार्गदर्शनभित्र रहेर नै सरकारले काम गरिराखेको छ। यसमा निजी क्षेत्रको पनि छ, सामुदायिक क्षेत्रको भूमिकाहरू पनि छ, सरकारको भूमिका पनि छ। अब जहाँसम्म निजी क्षेत्रमध्ये कुन निजी क्षेत्र हो, स्वदेशी हो कि विदेशी हो भन्ने कुरा गरिराख्नु भएको छ, त्यसमा चाहिँ दुवै क्षेत्र चाहिँ दुवैको सहभागिता रहेको छ र सरकारले स्वदेशी निजी क्षेत्रलाई, प्रवर्धकहरूलाई अथवा उत्पादनकर्ताहरूलाई फेरि विशेष प्राथमिकतामा राखेर व्यवहार गर्ने गरिराखेको छ। यो कुरामा विनम्रतापूर्वक राख्न चाहन्छु। धन्यवाद।